नमस्कार, यो खबर भित्रको खबर हो। म सुमन ढुङ्गाना। दर्शकवृन्द, धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान यति बेला निकै चर्चामा छ। चर्चाको कारण हो त्यहाँ भएको अनियमितता। एमबीबीएस र बीडीएस अध्ययनका लागि प्रतिष्ठानले लिएको प्रवेश परीक्षाको नतिजा सार्वजनिक गर्ने क्रममा खोट देखिएपछि संस्थाको प्रतिष्ठामै आँच पुगेको छ। यति बेला विद्यार्थीको विरोध आएपछि र त्रुटि पुष्टि भएपछि अहिले त्यो मुद्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्म पुगेको छ र आयोगले अनुसन्धान पनि अगाडि बढाइसक्यो। आज हामी त्यही अनियमितताको चर्चा गर्दैछौँ। एउटा प्रतिष्ठित स्वास्थ्य संस्था तर मौलाउँदो अनियमितता। डाक्टर उत्पादन गर्ने संस्थाको प्रवेश परीक्षामै त्रुटि। एउटा यस्तो स्वास्थ्य र शैक्षिक संस्था जसले देशकै सबैभन्दा धेरै स्वास्थ्य क्षेत्रको जनशक्ति उत्पादन गर्छ, जहाँ अध्ययनका लागि मौका पाउन विद्यार्थीहरूबीच निकै कडा प्रतिस्पर्धा हुन्छ र अध्ययनका लागि खर्च गर्नुपर्ने धनराशि पनि सानो छैन। दक्ष चिकित्सक उत्पादन गर्ने त्यस्तो संस्थाभित्र स्वस्थ प्रतिस्पर्धा हुन सकेन भने त्यसले दिने नतिजा र दीर्घकालीन असर कस्तो होला? अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जे भइरहेको छ त्यसले चिन्ता बढाएको छ र प्रतिष्ठानको प्रतिष्ठामा आँच पुर्याएको छ। धरान स्थित यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पछिल्लो समय विभिन्न बहानामा यसको चर्चा हुने गरेको छ। तर यो स्वास्थ्य विज्ञान प्रतिष्ठान चर्चामा आउनुको कारण सकारात्मक भन्दा धेरै नकारात्मक हुने गरेका छन्। स्वास्थ्य क्षेत्रमा देशकै सबैभन्दा ठूलो र प्रतिष्ठित संस्था भएर पनि यसको प्रतिष्ठामा पटक पटक प्रश्न उठ्दै आएको छ। आर्थिक जटिलता र त्यसबाट सिर्जित अन्य कयौं समस्याले जर्जर बनेको खबर त सामान्य नै थियो। तर एकाएक शैक्षिक अनियमितताका खबरले सबैलाई स्तब्ध बनाएको छ। पछिल्लो पटक प्रतिष्ठानले लिएको एमबीबीएस र बीडीएस प्रवेश परीक्षामा अनियमितता भएको खुलासा भएपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको साख झनै गिरेको छ। गएको साउन 22 गते प्रतिष्ठानले ती प्रवेश परीक्षाको नतिजा सार्वजनिक गरेको थियो। त्यही नतिजा सार्वजनिक भएसँगै सुरु भयो खैला बैला पनि। कारण उक्त नतिजामा कतिपय राम्रा विद्यार्थी अनुत्तीर्ण भए। त्यसपछि प्रवेश परीक्षामा अनुत्तीर्ण विद्यार्थीहरूले परीक्षाफल विश्वासयोग्य नभएको भन्दै आपत्ति मात्रै जनाएनन्, पुनर्योगका लागि दबाब पनि दिए। नभन्दै विरोधमा उत्रिएका विद्यार्थीले भने चाहिँ परीक्षाफल प्रकाशनमा अनियमितता भएकै रहेछ र पहिलो नतिजा प्रकाशनको एक सातापछि अर्को नतिजा सार्वजनिक गरियो, जसमा पहिले अनुत्तीर्ण भएका 7 जना विद्यार्थी उत्तीर्ण भए। यदि प्रतिष्ठान प्रशासनको कमजोरी नहुँदो हो त थप 7 विद्यार्थीलाई उत्तीर्ण गराउनु पर्ने अवस्था आउने थिएन। दोस्रो चरणको नतिजासँगै 100 विद्यार्थीका लागि रहेको सिटमा 107 जनालाई उत्तीर्ण गराइयो। त्यसले त्यहाँ भित्रको अनियमितताको छनै पुष्टि गरिदियो। पटक पटक अनियमितताको आरोप खेप्दै आएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा फेरि पनि अनियमितता पुष्टि भएपछि त्यहाँ अध्ययनरत विद्यार्थी र ठूलो मेहनत अनि रकम खर्च गरी अध्ययन गर्न चाहने विद्यार्थी चिन्तित बनेका छन्। उपल्लो निकायले नै छानबिन गरिरहेको छ। त्यसकारण उहाँहरूले एउटा सही निर्णय दिनुहुनेछ र प्रतिष्ठानको जुन शिर निहुरिएको छ त्यसलाई चाहिँ
अगाडि दिनहरूमा संशोधन गरेर एउटा सही ढङ्गबाट अगाडि बढाएर लैजाने अवस्था सिर्जना गरिदिनु हुनेछ भन्ने मैले विश्वास गर्छु। हालका लागि यो नामाङ्कन प्रक्रिया समग्र रूपमा स्थगित हुनुपर्छ र यसको छानबिन पूर्ण रूपमा भइसकेपछि मात्रै नामाङ्कन प्रक्रिया सुरु गर्ने या पुनः परीक्षा लिने डिसिजन लिने अधिकार चाहिँ अख्तियार दुरुपयोग आएको छ। हामी अख्तियार दुरुपयोग आयोगलाई चाहिँ यस विषयमा सजग भएर अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्छु। ढिलो निर्णय दिएको खण्डमा अख्तियारले ढिलो निर्णय दिएको खण्डमा शैक्षिक सत्र ढिलो हुने, त्यसकारणले विद्यार्थीहरू मारमा पर्ने देखिन्छन्। त्यसकारण अख्तियार दुरुपयोग आयोगले चाँडोभन्दा चाँडो नतिजा दिएर यसको छानबिन गरेर चाहिँ नामाङ्कन प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ। यो नै राम्रो विकल्प हुनेछ अख्तियार दुरुपयोग आयोगको लागि। यसको नतिजा चाँडोभन्दा चाँडो दियोस् भन्ने हाम्रो धारणा छ। हामीले भन्दाखेरि होइन, जुन रिजल्टमा पहिलोचोटि रिजल्ट निकाल्दाखेरि जुन एकजना हेबिलीमै अनुदीप कणेलको भन्ने जुन नाम हटेको छ उसलाई चाहिँ हेबिलीमै पढाउनु पर्छ र एकजना जुन चाहिँ 10 मिनट ढिलो आएर पढ्न पाइरहेछ नि लिसी क्याटेगोरीमा उसलाई नि केही अल्टरनेटिभ केही उपाय चाहिँ निकाल्नुपर्छ। खुल्ला तर्फको परीक्षामा मात्रै होइन, आरक्षण तर्फ पनि अनियमितता भएको छ। प्रतिष्ठानको आफ्नै नियम अनुसार बैतडी जिल्लालाई दुर्गम जिल्लामा राखिएको छैन, तर परीक्षाफल प्रकाशित गर्दा एक विद्यार्थीको नाम दुर्गम तर्फ सफल उम्मेद्वारको रूपमा सार्वजनिक गरिएको छ। त्यसो त परीक्षालाई मर्यादित बनाउन र अनियमितता हुन नदिन विशेष सावधानी नअपनाइएको पनि होइन। परीक्षासँग सम्बन्धित सम्पूर्ण विवरण डिजिटल रूपमा राखिएको छ। परीक्षाको लागि आवश्यक प्रश्नपत्र तयार पार्नेदेखि उत्तर पुस्तिका जाँच गर्नेसम्म सबै काम वैज्ञानिक ढंगले नै हुने गरेका छन्। यति हुँदाहुँदै पनि प्रशासन भित्रै रहेकाहरू इमानदार नबन्दा, सञ्चालकहरूले नैतिकता भुल्दा स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रतिको विश्वास दिन प्रतिदिन खस्कदै गएको छ। प्रवेश परीक्षाको नतिजाको लिस्ट 2 चरणमा आयो। पहिलो चरणमा आएको लिस्ट प्रति केही विद्यार्थीहरूले असहमति जनाए। आफूले राम्रो परीक्षा दिएको भन्दै उनीहरूले असहमति जनाएपछि फेरि पुनः रिटोटलिङ गर्ने क्रममा र पुनः त्यहाँ विवाद बढेपछि प्रतिष्ठानले अर्को लिस्ट जुन सार्वजनिक गर्यो, त्यसबाट विभिन्न 7 जना व्यक्तिहरू 7 जना विद्यार्थीहरू जो फेल भएको थिए अघिल्लो लिस्टमा, उनीहरू पछिल्लो लिस्टमा समावेश गरेको देखिएपछि त्यहाँ यो परीक्षामा अनियमितता भएको विषयमा चाहिँ यसले एक खालको पुष्टि गर्ने प्रयास गरेको छ र यो प्रयास सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिले सम्पूर्ण उत्तर पुस्तिकाहरू नियन्त्रणमा लिएर छानबिन प्रारम्भ गरेको छ। हुन त अनियमितताको यो मुद्दा स्थानीय प्रशासन हुँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्म पनि आइपुगिसकेको छ र अख्तियारले पनि विशेष प्राथमिकता दिँदै कारबाही प्रक्रिया अघि बढाएको छ, जसमा प्रतिष्ठानका उच्च तहका अधिकारीहरू तानिएका छन्। तर यो अनियमितताले पारेको प्रभाव र पुर्याएको हानि कुनै पनि मूल्यमा शोध भर्ना हुन सक्दैन। हो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यहाँ के भएको हो त्यसको अनुसन्धान थालिसकेको छ। अख्तियारले प्रवेश परीक्षाका उत्तर पुस्तिकाहरू नियन्त्रणमा लिइसकेको छ र अनियमिततामा संलग्न भएको आरोप लागेकाहरू बयान लिन थालिसकेको छ। कहाँ पुग्यो त यो मुद्दाको अनुसन्धान? अख्तियारको आधिकारिक जानकारी जुन्नु अघि एकैछिनको विश्राम। विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 एन $7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने, मात्र 700 एन। हजुर, अब मात्र 700 एन। दर्शकवृन्द, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको अनियमितता र त्यसले उठाएका प्रश्न आजको विषय। केही समय अघिसम्म निकै सराहनीय रूपमा सञ्चालनमा रहेको प्रतिष्ठान पछिल्लो समय आर्थिक सङ्कटमा परेको र त्यसले उपचार मात्र नभएर अध्ययन अध्यापनमा समेत प्रभाव पारेको खबर आइरहेको छ निरन्तर। त्यो भन्दा पनि डरलाग्दो कुरा त त्यहाँ भ्रष्टाचार मौलाएको र संस्थागत भन्दा
व्यक्तिगत समूहगत फाइदाका कामहरू हुने गरेको आरोप लाग्दै आएको छ। त्यसको पुष्टि हुने गरी केही दिन अघि भएको प्रवेश परीक्षाको नतिजा सार्वजनिक भयो। गत वर्ष मात्रै एमडी तहको प्रवेश परीक्षामा प्रश्न पत्र बाहिरिएको र बिक्री भएको आरोपलाई समेत यस वर्षको मुद्दाले बलियो बनाइदिएको छ। यस्तो अवस्थामा त्यहाँ भएको अनियमितता अख्तियारको अनुसन्धानको मुद्दा बनेको छ। अख्तियारले आफ्नो अनुसन्धान सुरु गरिसकेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अनियमितता र अख्तियार दुरुपयोगका घटना बारम्बार दोहोरिरहन्छन्। तिनै मध्येको अर्को चरम अनियमितताको स्वरूप हो एमबीबीएस र बीडीएस को प्रवेश परीक्षामा भएको धाँधली। यही घटनाले प्रतिष्ठान अहिले अख्तियारको घेरामा छ। एमबीबीएस र बीडीएस तहको प्रवेश परीक्षामा व्यापक अनियमितता भएको भन्दै उजुरी परेपछि अख्तियारको निर्देशनमा सुनसरीका प्रमुख जिल्लाधिकारी लक्ष्मण कुमार थापा सहित पूर्वाञ्चल क्षेत्रीय प्रहरी प्रमुख उपेन्द्रकान्त अर्याल, सुनसरीका प्रहरी उपरीक्षक गणेशराज थापा सहितको अनुसन्धान टोली प्रतिष्ठान पुगेर प्रवेश परीक्षाको सम्पूर्ण उत्तर पुस्तिका र आवश्यक कागजात नियन्त्रणमा लिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यहाँ जे जति छ अलिकति आशंका भएको हुनाले त्यहाँका परीक्षासँग सम्बन्धित उत्तर पुस्तिका, त्यहाँको प्रश्नपत्रहरू, त्यहाँको सबै सामग्रीहरू चाहिँ त्यसलाई नियन्त्रणमा लिएर यहाँ पठाइदिनुहोस् भन्ने हिसाबको निर्देशन आएअनुसार हामीले त्यो सबै कुरा परीक्षासँग सम्बन्धित उत्तर पुस्तिका लगायत त्यहाँको सीपीयू सबै सामग्रीहरू हामीले नियन्त्रणमा लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाइदिएका छौँ र त्यहाँबाट वास्तविक रूपमा अनुसन्धान भएर यथार्थ कुराहरू बाहिर आउने छ भन्ने कुरा चाहिँ हामीले अपेक्षा गरेका छौँ। प्रवेश परीक्षाका सम्पूर्ण कागजात नियन्त्रणमा लिएपछि अनियमिततामा संलग्न भएको आरोप लागेका प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर बीपी दास, शिक्षाध्यक्ष विक्रम श्रेष्ठ, परीक्षा शाखाका डीन ध्रुव उप्रेती, परीक्षा शाखाका कर्मचारी गौरव सञ्जेललाई अख्तियारले काठमाडौँ नै झिकाएर आइतबारदेखि बयान लिइरहेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका पदाधिकारी सहित केही कर्मचारीहरू चाहिँ हाम्रो सम्पर्कमा आउनु भएको छ। हामीले उहाँहरूलाई चाहिँ यहाँ झिकाएका छौँ र उहाँहरू अहिले हाम्रो कस्टडीमा त होइन, हाम्रो निगरानीमा चाहिँ हुनुहुन्छ। यहाँको परीक्षा प्रणाली ठिक छैन र त्यहाँका पदाधिकारीहरू त्यो परीक्षा सञ्चालन गर्ने जो व्यक्तिहरू हुनुहुन्छ उहाँको इन्टेन्सन त ठिक छैन भन्ने कुरा हामीलाई लागेर हामीले चाहिँ के रहेछ त त्यहाँको त्यो परीक्षाफल प्रकाशितका अवस्थाहरू के हुन्, कसो हुन्, यी पदाधिकारीहरूको मनसा के हो, त्यहाँ दुराशय मनसा छ कि छैन, भ्रष्टाचारको इलिमेन्टहरू त्यहाँ छ कि छैन, अनुचित कार्यको इलिमेन्टहरू त्यहाँ छ कि छैन भनेर तत्काल चाहिँ हामीले के गर्नुपर्ने आवश्यकता पर्यो भने त्यहाँ भएका सम्पूर्ण कागजातहरू हाम्रो नियन्त्रणमा रहनु पर्यो अथवा चाहिँ नेपाल सरकारको नियन्त्रणमा रहनु पर्यो र त्यसपछि चाहिँ ती कर्मचारीहरूले फेरि त्यहाँ चाहिँ कुनै एउटा कृत्रिम कागजातहरू तयार गरेर केही अर्को निर्णय गर्न सक्लान् भन्ने आशयले हामीले चाहिँ तत्काल उनीहरूलाई कागजात सहित चाहिँ यहाँ झिकाएका हौँ। अनुसन्धानको क्रममा बयान लिने क्रमहरू जारी भएको छ। अहिले निकै लामो समयको रिक्ततापछि पूर्णता पाएको अख्तियार पछिल्लो समय निकै सक्रिय देखिएको छ। उजुरी परेदेखि नै अध्ययन अनुसन्धान सुरु गरी प्रक्रियागत रूपमा अघि बढिसकेको अख्तियार अनियमिततामा संलग्नलाई कुनै हालतमा नछोड्ने बताउँछ। यसमा अनुसन्धानले के देखाउँछ त्यो महत्त्वपूर्ण कुरा हो हैन। हामी एकदम इम्पार्सियल भएर कसैसँग द्वेष राखेर होइन कि हामीले चाहिँ इम्पार्सियल इन्भेस्टिगेसन गर्नुपर्छ, न कि उनीहरूको भूमिका राम्रै पनि हुन सक्ला तर हामीलाई एउटा के शङ्का जो बुझिसक्यो भनेदेखि उहाँले प्रकाशन गर्नुभएको जाँच परीक्षा चाहिँ त्यति सन्तोषजनक अथवा चाहिँ उहाँहरूले जुन किसिमको उजुरी आएको थियो त्यो अनुसार हेर्दाखेरि त्यो त्यति चाहिँ निष्पक्ष तरिकाले परीक्षाफल प्रकाशित गरेको जस्तो हामीलाई लागेन र हामीले ल्याएका हौँ। हामीले अहिले इन्भेस्टिगेसनको क्रममा हाम्रा विज्ञहरूद्वारा अथवा अन्य विज्ञहरूलाई पनि हामीले यहाँ झिकाएर त्यो विषयमा हामीले परीक्षण गरिरहेछौँ। उहाँहरूको
त्यो जे जस्तो प्रक्रियाहरू छन् त्यसमा चाहिँ हाम्रो आफ्नो जनशक्ति र अरूबाट ल्याइएका विज्ञहरूलाई चाहिँ प्रयोग गरेर हामीले अनुसन्धान गरिरहेका छौँ। अनुसन्धानबाट के देखिन्छ, अब जम्मै डकुमेन्ट हाम्रो साथमा छ, अनुसन्धानबाट जे देखिन्छ हामी त्यही गर्छौँ। पनि उहाँहरूको बद्दियाँ त्यहाँ देखिएको छ, त्यहाँ मालाफाइड इन्टेन्सन छ, भ्रष्टाचारका कुनै पनि अवयवहरू त्यहाँ घुसेका छन् भनेदेखि हामी तत्काल उहाँहरूलाई चाहिँ कब्जामा लिएर हाम्रो कब्जामा लिएर अनुसन्धान गर्छौँ। अनियमिततामा संलग्न भएको आरोपमा काठमाडौँ झिकाइएका उपकुलपति सहितका 5 जनालाई तत्कालका लागि काठमाडौँ छोड्न नपाउने गरी पूर्ण रूपमा आफ्नो निगरानीमा राखी अध्ययन अनुसन्धान भइरहेको अख्तियारको भनाइ छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिले त्यो विषयमा अनुसन्धान गर्दैछ। हामीले उहाँहरूलाई पक्राउ गरेका चाहिँ होइनौँ। हामीले यतिसम्म गराएका हौँ कि त्यहाँ अब उहाँहरू रहनुभयो भनेदेखि त्यो ठाउँमा रहनुभयो भने अरूको कृत्रिम कागजहरू तयार हुनसक्छ अथवा भइरहेको कागजहरूलाई पनि उहाँले नोक्सान पुर्याउन सक्नुहुन्छ भन्ने अर्थमा हामीले तत्काल उहाँलाई चाहिँ यहाँ हाजिर गराउन खोजेका हौँ र डकुमेन्ट हाम्रो क्याप्चरमा कब्जामा आइसकेका हुनाले हामीले चाहिँ उहाँहरूलाई अनुसन्धानको क्रममा अहिलेलाई दैनिक हाजिरीमा राख्ने गरेर हामीले पठाएका हौँ। अख्तियारको यो सक्रियतालाई सकारात्मक मान्नुपर्छ। निकै लामो समय मुर्झाएर बिउतिएको अख्तियारको गर्जन पछिल्लो समय बढी नै थालेको छ। यसलाई सार्थक बनाउन उसले आफ्नो गतिमा कतिको प्रगति गर्छ भन्नेमा भर पर्नेछ। स्वास्थ्य क्षेत्रमा एउटा छुट्टै गरिमा कायम गरेको बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान पछिल्लो समय एकपछि अर्को गर्दै मौलाइरहेको अनियमितताले गर्दा धराशायी बन्दै गएको छ। पछिल्लो घटनाको चुस्त दुरुस्त छानबिन गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन अख्तियार कतिको सक्षम रहन्छ त्यो त हेर्न बाँकी नै छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अनियमितता र अख्तियार दुरुपयोग भएका घटना बारम्बार दोहोरिरहेका छन्। त्यसैकै पछिल्लो उदाहरण हो एमबीबीएस र बीडीएस को प्रवेश परीक्षामा भएको चरम अनियमितता। यद्यपि प्रतिष्ठानका उच्च तहका कर्मचारी र पदाधिकारीहरू यसलाई स्वीकार्न मानिरहेका छैनन् र भनिरहेका छन् यो त्रुटि हो। उनीहरूको भनाइ सहित उपस्थित हुनेछौं यो विश्रामपछि। विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 येन $7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने, मात्र 700 येन। हजुर, अब मात्र 700 येन। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अहिलेको प्रवेश परीक्षाको नतिजा प्रकाशनमा भएको लापरवाही यो मात्र पहिलो पटक भने होइन। यसभन्दा अगाडि पनि एमडी प्रवेश परीक्षामा प्रश्नपत्र सार्वजनिक भएको घटना सार्वजनिक भएकै हो। तर को दोषी थिए र दोषीलाई के कारबाही भयो त्यो भने बाहिर आएन। यसपालि पनि त्यही प्रवृत्तिले निरन्तरता पाउने हो कि भन्ने पनि थियो केही दिन, तर त्यो विषयमा अख्तियारले छानबिन सुरु गरिसकेको छ। उता यो विषयमा कुरा गर्न हामी प्रतिष्ठानका उपकुलपति र शिक्षाध्यक्षसम्म पनि पुगेका छौं, तर उनीहरू यसलाई सामान्य त्रुटि भनेर परिभाषित गर्दैछन्। सबैभन्दा बढी स्वास्थ्य कर्मी उत्पादन गर्ने देश एकमात्र स्वास्थ्य विश्वविद्यालय सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जेहेन्दार विद्यार्थीको छनौट गरी उसलाई देशकै उत्कृष्ट स्वास्थ्य कर्मी बनाउनु प्रतिष्ठानको मूल उद्देश्य हो। तर विद्यार्थी छनौट प्रक्रियादेखि नै त्यहाँ अनियमितता सुरु हुन्छ र फेरि एक पटक त्यही भएको छ। आदरणीय दर्शकबिन, नेपालको एकमात्र स्वास्थ्य विश्वविद्यालय बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस र बीडीएस तहको प्रवेश परीक्षामा जुन त्रुटि यो नतिजामा फेला परेको छ, यो त्रुटिलाई लिएर अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस घटनालाई लिएर आफ्नो अनुसन्धान र छानबिन सुरु गरेको छ। यो क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो प्रवेश परीक्षामा भएका सम्पूर्ण
उत्तर पुस्तिकाहरू र अन्य सामग्रीहरू जफत गरेर जसरी छानबिन प्रक्रियालाई अगाडि बढाएको छ, यो प्रतिष्ठानमा रहेका पदाधिकारीहरू कर्मचारीहरू मात्र होइन, सम्पूर्ण विद्यार्थीहरूले पनि यो घटनाको अत्यन्तै सूक्ष्म छानबिन होस् र चाँडोभन्दा चाँडो यसको चाहिँ एउटा कारबाही प्रक्रिया अगाडि बढोस् भन्ने सबैले कामना गरेका छन्। यसपालिको प्रवेश परीक्षामा भएको अनियमितताको खबर सार्वजनिक भएपछि प्रतिष्ठानको आधिकारिक धारणा बुझ्न हामी उपकुलपति प्राचार्य डाक्टर बीपी दास सम्म पुगेका थियौं। तर उपकुलपति दास भने यो विषयमा आफूले अरूलाई नै जिम्मेवारी दिएकोले त्यति थाहा नभएको भन्दै एउटा सामान्य त्रुटिको संज्ञा दिँदैछन् विद्यार्थीको भविष्यसँग जोडिएको गम्भीर विषयमा पनि। जुन विद्यार्थीले त्यसमा आफू पास गर्न सक्दैन, सफल हुँदैन, उसले यही भन्छ कि त्यहाँ धान्धली भयो, यो चाहिँ नै एउटा नियम बनेर गएको छ। अब रह्यो यसपालि जुन कुरो आयो, हाम्रो मिस्टेक भएको थियो, सुरुको उसमा मिस्टेक गरेकै हो। अहिले हामी ठिक छौँ र हामी कन्फिडेन्ट छौँ कि जे जति गऱ्यौँ हामीले एकदम राम्रो काम गरेका छ। हामीले कसैलाई भनौँ एउटा ज्यानदार विद्यार्थी जो कम्पिट हुनुपर्ने मिस्टेकले पढ्न पाउँदैन थियो भन्नुभन्दा अलिकति मिस्टेक भएर यस्तो कुरोहरू बाहिर आएर हामीले आफूलाई समयमा सच्याइसकेपछि हामी वी आर मोर कन्फिडेन्ट। हामी इन्ट्रेन्स इक्जाम या कुनै इक्जाम एकाडेमिकसँग रिलेटेड भएको हुनाले मेरो पर्सनल पहिले चाहिने भिसी नै चेयरम्यान बस्थे। मेरो मान्यता के हो भने रेक्टर छ, अस्पताल हेर्ने अस्पताल निर्देशक छ, रजिस्ट्रार हेर्ने प्रशासन हेर्ने रजिस्ट्रार छ भने मैले त्यहाँ कुनै इन्टरफेयर गर्नु हुँदैन। एउटा रेक्टरको अध्यक्षतामा परीक्षा समिति बनाइसकेपछि उहाँलाई पहिले नै हामीले बकायदा लेखेर त्यसको हानि नोक्सानी जिम्मेवारी सबै चाहिने रेक्टरले लिनुपर्छ। उहाँले स्वीकारेर त्यो एउटा त्यो कमिटीले चाहिने जिम्मेवारी लिएको हुनाले तपाईँ सोध्न सक्नुहुन्छ। म 1 मिनटको लागि पनि कहिले परीक्षा शाखा गइनँ, किनभने म सदस्य होइन। भिसी भए तापनि त्यसको सदस्य नभएको हुनाले म जान चाहिनँ। प्रतिष्ठानले लिने हरेक किसिमका परीक्षा र शैक्षिक क्षेत्रको अर्का जिम्मेवार व्यक्ति हुन् बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका शिक्षाध्यक्ष विक्रम श्रेष्ठ, जसको यो प्रवेश परीक्षामा सबैभन्दा बढी भूमिका हुन्छ। उनी पनि यसलाई एउटा सामान्य त्रुटि भन्दैछन्। यति मात्र नभई दोस्रो पटक नतिजा सार्वजनिक गरेर प्रशासनले निकै राम्रो काम गरेकोले आफूहरूलाई अबेर माला लगाएर जात्रा निकाल्नु पर्ने सम्मको गैर जिम्मेवार अभिव्यक्ति दिन्छन् शिक्षाध्यक्ष विक्रम श्रेष्ठ। रिजल्ट जम्मा दुईपल्ट निस्केछ, एकपल्ट 6 तारिकमा निस्क्यो, एकपल्ट 13 तारिकमा निस्क्यो। त्यो मान्छेले अलिकति त्यसलाई चाहिँ अलिक उछालेको पनि छ कुराहरू होइन। त्यो उसको के भन्छ यो दुईचोटि निक्लिनु त निक्लेको हो नि त हैन, दुईचोटि निस्क्यो। यसमा हामीले त यो भन्नै मिल्दैन कि केही त्रुटि भएको छैन भन्ने मिल्दैन। त्रुटि त्यो एउटा प्राविधिक अथवा मानवीय कुनै नियतवश होइन। अच्छा एउटा कुरा यसमा एउटा कुरा सबैले बुझाउनु के जरुरी छ भने नि यो गल्ती नियतवश हो कि होइन भनेर चाहिँ मैले पनि बुझाउनु जरुरी छ र अरूले पनि बुझ्नु जरुरी छ। अच्छा नियतवश गर्ने गल्तीमा के हुन्छ भन्दाखेरि मेरो मान्छे अथवा कोहीसँग मेरो लेनदेनको भएको छ भने उसको जिग्दै मैले माग्ने होला हैन। तर यहाँ हामीले के भने एउटा परीक्षा सेन्टरको एक सेटमा कि नमिलेर भएको भनेपछि त्यहाँ नियत गडबड देखिँदैन। यदि संसारमा कोही मान्छे तपाईहरु देख्न सक्नुहुन्छ कि हो म कहिल्यै गल्ती गर्दिन, म दिव्य पुरुष हो भन्छ भने चाहिँ मेरो भन्नु केही छैन। तर म चाहिँ साधारण मान्छे, त्यो मानवीय त्रुटि या प्राविधिक त्रुटि चाहिँ भएकै हो। तर मेरो खुबी अथवा मेरो विशेषता के हो भने मैले मेरो गल्ती सच्याएँ, त्यो पनि समयमा। मलाई त भन्ने हो भने म जतिको इमानदार मान्छेलाई त यहाँ अबिर लाएर के अरे यहाँ त नराम्रो प्रकार परिक्रम गर्नुपर्ने छ। विद्यार्थीको भविष्यलाई यसरी सामान्य ढंगले हेरिँदैछ देशकै एकमात्र स्वास्थ्य विश्वविद्यालयमा, जहाँका मै हुँ भन्नेहरू गैर जिम्मेवार अभिव्यक्ति दिएर जग हँसाउँदैछन्। भएको एकमात्र स्वास्थ्य विश्वविद्यालयमा पटक पटक विद्यार्थीको भविष्यमा खेलबाड भइरहेको छ र हरेक पटक त्यसको ढाकछोप गरिन्छ। तर यस पटक अख्तियारको आँखा पुगेको छ र त्यो सँगसँगै केही आशा पनि पलाएको छ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रतिष्ठा सधैँका लागि जोगाउन। नेपाल
भारत असल मैत्री प्रतीकको रूपमा रहेको देशको एकमात्र स्वास्थ्य विश्वविद्यालय भित्रका करतुत जसरी एकपछि अर्को गर्दै सार्वजनिक भइरहेका छन्, यसले प्रतिष्ठानकै विश्वसनीयतामा धक्का लागिरहेको छ। पछिल्लो समय बढेको आर्थिक संकट अझ त्यसमाथि त्यहाँ भित्र हुने भ्रष्टाचार र अनियमितताले प्रतिष्ठानलाई दिन प्रतिदिन खोक्रो बनाइरहेको छ। अहिले अख्तियार नै प्रतिष्ठान भित्रको अनियमितता र मनपरीको अनुसन्धानमा अगाडि सरेको छ। हामी यति भन्छौं, देशको प्रतिष्ठासँग जोडिएको यस संस्था भित्रै रहेर यसैलाई सिद्ध्याउन लागि परेका जो कोहीलाई पनि बाँकी नराखियोस्। हवस् त, इटरी ब्युरोको सहयोगमा तयार आजको खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौं। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्यूज टेलिभिजन।